सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठनको माग राख्दै कंग्रेसद्वारा दुवै सदनको बैठक अवरुद्ध महानय अधिवक्ताको कार्यालयलाई दुरूपयोग गरेको आरोप कंग्रेसको मागको पक्षमा एमाले नउभिने अध्यक्ष ओलीको भनाई दीर्घकालीन असर पर्ने कुनै काम नगर्न गण्डकी सरकारलाई सर्वोच्चको आदेश कोशी प्रदेशको मुख्यमन्त्रीमा कार्कीको नियुक्ति विरूद्ध परेको रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित निशुल्क सिप तालिम कार्यक्रममा सहभागीको चाप बढ्दो तालिमलाई रोजगारीसँग जोड्ने मुख्य उद्देश्य दिल्लीका मुख्यमन्त्री केजरीवाललाई जुन एकसम्मका लागि रिहा गर्न अदालतको आदेश र T20 विश्वकपको तयारीका लागि नेपाली टोलीले अभ्यास गर्ने स्थान र मैदानको टुङ्गो वार्म अप म्याच अघि तीनवटा अभ्यास खेल खेल्ने नमस्कार कान्तिपुर डायरीका साथमा नवीन र तारा समाचार अब विस्तारमा सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति गठनको माग गर्दै काङ्ग्रेसले आज संसदको दुवै सदनको बैठक अवरुद्ध गरेको छ संसदको बजेट अधिवेशन सुरु भएको पहिलो दिन नै काङ्ग्रेसले बैठकमा आफ्नो कुरा राखेर नियमित कार्यवाही अघि बढाउन नदिएको हो प्रतिनिधि सभाको बैठकमा काङ्ग्रेस महामन्त्री गगन थापालाई सभामुख देवराज घिमिरेले समय दिएपछि बोल्नु भएको थियो त्यसक्रममा उहाँले संसदीय छानबिन समिति गठन नगर्दासम्म कुनै पनि कार्यवाही अघि बढ्न नदिने घोषणा गर्नुभयो ढाकछोप गरेको भन्दै उहाँले सरकारले गरिरहेका काम कार्यवाहीप्रति काङ्ग्रेसको विश्वास नरहेको उल्लेख गर्नुभयो बजेट जाओस् नीति कार्यक्रम जाओस् सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ छानबिन समिति बनाऊ तपाईँहरूले लिड गर्ने हो कुनै राजीनामा दिनु पर्दैन यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको सरकार आफै वातावरण बिगार्न आएको सरकारकै कारणले गर्दा अप्ठ्यारो सृजना भएको अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन संसदीय छानबिन समिति नबन्नेसम्म सदनका कुनै पनि काम कारवाही अगाडि नबढ्ने र यसको जिम्मेवारी काङ्ग्रेसले नलिने पनि काङ्ग्रेस महामन्त्री थापाको भनाइ थियो गृहमन्त्री रामी छानेका बारेमा अनेक प्रमाण रहेकोमा महान्यायाधिवक्ताको कार्यालयलाई दुरुपयोग गरिएको थापाले आरोप लगाउनुभयो कहिले प्रहरीलाई बोल्न लगाएको छ कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ हुँदाहुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन त प्रभाव होइन झुकाव राख्नु हुँदैन भन्छ झुकाव होइन महान्यायाधिवक्ता त झुक्दा झुक्दा लम्प सारै परिसक्नु भयो किन डराएको किन आत्तिएको के ल्याउने हो र के बनाउने हो र यदि गल्ती गरेको छैन भने सदनमा बनेको दृश्यको कारक र कारण नेपाली काङ्ग्रेस नभएको महामन्त्री थापाले बताउनुभयो थापाले बोलेपछि सभामुखले नियमित कार्यसूचीमा अघि बढ्न खोज्नु भएको थियो त्यसपछि काङ्ग्रेस सांसदहरू नाराबाजी गर्दै बेल घेराउ गरेपछि बैठक 15 मिनटका लागि स्थगित भएको थियो त्यसपछि बसेको बैठक पनि काङ्ग्रेसको अवरोधका कारण बस्न सकेन सभामुख देवराज घिमिरेले पटक पटक बस्न आग्रह गर्दा पनि काङ्ग्रेस सांसदहरू बस्न नमानेपछि बैठक आगामी जेठ 1 गते बेलुका 6 बजेसम्मका लागि स्थगित गरिएको हो यसैबीच प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको आजको दोस्रो बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगन गरिएको छ सभाको पहिलो बैठकमा वर्षीय अधिवेशन आरम्भ भएका अवसरमा दलीय आधारमा सांसदहरूले बोल्ने क्रम सकिएपछि प्रतिपक्षीले विरोध गर्ने चेतावनी दिएपछि अध्यक्ष नारायण दाहालले 15 मिनटका लागि बैठक स्थगन गर्नुभएको थियो दोस्रो बैठक आरम्भ हुनसाथ कङ्ग्रेसका सांसदहरूले सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अघि बढ्न नसक्ने अडान लिएका थिए विपक्षी सांसदको अवरोध कायमै रहेपछि अध्यक्ष दाहालले आगामी जेठ 1 गते बेलुका 5:30 बजेसम्मका लागि बैठक स्थगन गर्नुभएको हो यसअघि राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले बैठकलाई सम्बोधन गर्दै सरकारको बजेट र नीति कार्यक्रमले देश र जनताको आवश्यकता र अपेक्षालाई सम्बोधन गर्नुपर्ने बताउनुभयो उहाँले त्यसका लागि राष्ट्रिय सभाका सदस्यहरूले मुलुकको वर्तमान आवश्यकतामा आधारित र नतिजामुखी हुने दिशामा केन्द्रित भएर रचनात्मक रूपमा छलफलमा भाग लिन समेत आग्रह गर्नुभएको थियो एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले सहकारी छानबिनको माग गर्नुका पछाडि रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउनु उद्देश्य रहेकाले त्यसको पक्षमा आफ्नो पार्टी नउभिने बताउनु भएको छ सङ्घीय संसदको बजेट अधिवेशन सुरु हुनु अघि बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले छानबिन समिति बनाएपछि छानबिनमा रहेका व्यक्ति मन्त्रीमा रहन कसरी सक्छ भन्दै प्रतिप्रश्न समेत गर्नुभयो छानबिन समिति बनाइसकेपछि काङ्ग्रेसले राजीनामाको खेल खेल्ने उहाँको भनाइ थियो महान्यायाधिवक्ताले समेत कसैको उजुरी नपरेको भनिसकेको अध्यक्ष ओलीले गर्नुभयो
सर्वोच्च अदालतले खगराज अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई प्रदेशमा दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम नगर्न आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले गण्डकी प्रदेश सभा नेपाली कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै अधिकारी नेतृत्वको गण्डकी प्रदेश सरकारलाई मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रदेश मा दीर्घकालीन असर पर्ने गरी कुनै पनि काम नगर्न अन्तरिम आदेश दिएको हो। अदालतले मुख्यमन्त्री अधिकारीले प्रदेश सभामा विश्वासको मत पाएको घोषणा हुँदा प्रयोग भएको धारा 186 प्रावधान एवं संविधानको धारा 188 समेत वृहत व्याख्या हुनुपर्ने र विश्वासको मत र अविश्वासको मत गण्डकी प्रदेश सभामा कति हुनुपर्ने हो सो समेतको व्याख्या हुन आवश्यक देखिएको भनेको छ। प्रदेश सभामा मुख्यमन्त्री अधिकारीले 23 वैशाखमा विश्वासको मत लिने सम्बन्धी प्रस्ताव पेश गरेकोमा प्रदेश सभाका 60 जना सदस्य मध्ये मत विभाजन हुँदा पक्षमा र विपक्षमा 27 मत परेको थियो। बहुमत सदस्यले पक्षमा मतदान गरेको भन्दै सभामुख कृष्णप्रसाद धिताले मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गर्नुभएको थियो। तर विपक्षी दल कंग्रेसले भने संविधानले प्रदेशसभाको कुल सदस्य संख्याको बहुमत सदस्यको समर्थन हुनुपर्ने व्यवस्था गरेको भन्दै सभामुखको घोषणालाई असंवैधानिक भन्दै अदालतमा रिट दायर गरेको थियो। अदालतले त्यसबारे यथाशीघ्र कानूनी उपचार खोजिन आवश्यक रहेको भन्दै आगामी जेठ 8 गतेका लागि पेशी तोकेको छ। यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कार्कीको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। कोशी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता केदार कार्कीले प्रदेश प्रमुखको कार्यालय कोशी प्रदेशलाई समेत विपक्षी बनाएर दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फोयालको एकल इजलासले रिट निवेदनमा उल्लेखित संविधानको व्याख्याको विषय अन्तर्निहित भएको भएको देखिएकाले पुनः सुनवाईबाट यी विषयको निरूपण हुनुपर्ने देखिएको भन्दै अन्तरिम आदेश दिन नपर्ने आदेश दिएको हो। सर्वोच्चले आगामी जेठ 9 अर्को पेशी तोकी विपक्षीहरूसँग लिखित जवाब समेत माग गरेको छ। सर्वोच्चले बहसका क्रममा उठेका प्रश्नलाई समावेश गरेर 5 प्रश्नमा अन्तिम निष्कर्षमा पुग्नुपर्ने आदेश समेत दिएको छ। केदार कार्कीले एमाले संसद दलका नेता हिक्मत कुमार कार्कीलाई मुख्यमन्त्रीको जिम्मेवारीमा कुनै पनि काम नगर्न नगराउन र आफूलाई यथावत रूपमा जिम्मेवारी वहन गर्ने व्यवस्थाको माग गर्दै सर्वोच्चमा हिजो रिट निवेदन दायर गर्नुभएको थियो। संघीय संसदमा बजेट अधिवेशन सुरु भएको छ। हिउँदे अधिवेशन अन्त्य भएको 3 सातापछि बोलाइएको वर्के अधिवेशन आज सुरु भएको हो। सहकारीको विषयमा संसदीय छानबिन समिति बनाउनु पर्ने कंग्रेसको अडानका कारण हिउँदे अधिवेशन लगातार प्रभावित भएपछि वैशाख 2 गते अन्त्य भएको थियो। संसद बैठक बस्नु अघि सभामुख देवराज घिमिरेले दलीय सहमतिका लागि कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको थियो। तर दलहरूबीच सहमति जुट्न नसक्दा कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बस्न सकेन। कंग्रेस सांसदले प्रतिनिधि सभाको बैठकमा परामर्श समितिको बैठक बस्न नसक्नुको कारण खोजेका थिए। वर्खे अधिवेशनको पहिलो बैठकमा आज दलीय आधारमा सदनलाई शीर्ष नेताले सम्बोधन गर्ने कार्यसूची रहे पनि कंग्रेसले अवरोधका कारण उपलब्धिमूलक हुन सकेन। प्रतिनिधि सभामा करिब 2 दर्जन विधेयक विचाराधीन छन्। बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक, संघीय निजामती, निर्माणमुखी सामग्री व्यवस्थापन, राजनैतिक दल सम्बन्धी विधेयक विचाराधीन अवस्थामा छन्। यस्तै भन्सार, बैंकिङ कसुर तथा सजाय, विद्यालय शिक्षा, विद्युत लगायतका विधेयक पनि प्रतिनिधि सभामा विचाराधीन छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग सुरुमा कान्तिपुर सविस्तार। रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि नारासहित गौरवको योजना अन्तर्गत काठमाडौँ महानगरपालिकाले निशुल्क तालिम सञ्चालन गरिरहेको छ। तालिम पश्चात रोजगारी दिने उद्देश्यले सञ्चालन भएको कार्यक्रममा सहभागीको चाप समेत बढ्दो छ। व्यावसायिक सिपमूलक तालिमलाई रोजगारीसँग जोड्ने उद्देश्य राखिएको महानगरको सो अवधारणालाई उद्योग व्यवसायले समेत सकारात्मक रूपमा लिएका छन्। तालिम पश्चात रोजगारी दिने गौरवको योजना अन्तर्गत काठमाडौँ महानगरले सुरु गरेको सिपमूलक तालिममा सोचेभन्दा बढीको सहभागिता छ। 2081 जनालाई रोजगारी दिने दावीसहित सुरु गरिएको तालिममा हालसम्म 40,000 बढीको आवेदन परेको महानगरको सामाजिक विकास विभागले जनाएको छ। गत मे दिवसको अवसरमा टुँडीखेल लगायत अन्य निजी कलेजमा जारी निशुल्क सिपमूलक तालिममा महानगरका रैथानी सहित अस्थायी रूपमा बसोबास गर्दै आएका तथा नुवाकोट ल्यान्डफिल साइट बन्चरे डाँडाका स्थानीयले पहिलो प्राथमिकता पाउनेछन्। तर तालिममा सहभागी ताका लागि नाम दर्ता गराउने मध्ये अधिकांश उपत्यका बाहिरका छन्, जसमध्ये कतिपयले तालिम पश्चात स्वरोजगार बन्न चाहेको बताएका छन्। तालिम लिनकै लागि चितवनबाट काठमाडौँ आएका टिकाराम पनेरु र काठमाडौँको वनस्थलीमा बस्दै आएकी दोलखाकी ईश्वरी ठकुरी भन्छन्, म त यो काम सिकेँ भने म यही सम्बन्धी केही रोजीरोटी केही गरेर खान्छु भन्ने हो।
सानो लगानीमा पनि गर्न सकिन्छ अनि ठुलो लगानी पनि चाहिँदैन अब सानो सत्र लिएर भोलि काहीँ केही गर्न सकेला ठुलो एमाउन्ट नभए पनि होला भनेर बेकरिङ नै चुज लाग्यो बेकरिङ फेरि अहिले सबै बर्थडेमा धेरै केकहरू जान्छ युवालाई रोजगारीका लागि सिपमूलक तालिम दिने काठमाडौँ महानगर पहिलो स्थानीय तह भने होइन अधिकांश स्थानीय तहले कुनै न कुनै प्रकारको तालिम सञ्चालन गरिरहेका छन् अन्य स्थानीय तहले आफ्नै क्षेत्रका मतदातालाई मात्र सहभागी गराई तालिम दिँदै आएकामा काठमाडौँ महानगरले भने जुनसुकै क्षेत्रका युवाका लागि समेत तालिम दिइरहेको छ त्यस्तै तालिममा सहभागी भएकालाई थप सिकाइका लागि रोजगारदातासँगको समन्वयमा कार्यस्थलमै लगेर सिकाइने व्यवस्था समेत गरिएको छ जसबाट प्रशिक्षणार्थीलाई रोजगारी सुनिश्चित हुने महानगरको जिकिर छ सिपमूलक तालिम संयोजक देवेन्द्र केसी भन्छन् तालिम सकिने बित्तिकै हामीले रोजगारी मेला आयोजन गर्दैछौँ यो दुई दिनको कार्यक्रम रहन्छ हामीले अहिलेदेखि प्रिपेरेसन त छ तर त्यो दिनमा चाहिँ हामीले रोजगारदाताहरू सबैलाई चाहिँ हामी यहीँ सम्बन्धित स्टेकहरूलाई बोलाउँछौँ र यहाँ तालिम प्राप्त ट्रेनिजहरूलाई चाहिँ हामीले सम्बन्धित रोजगारदातासँग भेट गराइन्छौँ उहाँलाई चाहिने चाहिँ जनशक्ति हलुका सवारी साधन निर्माण क्षेत्र हस्पिटालिटी एन्ड म्यानेजमेन्ट मेकानिकल आर्ट एन्ड कल्चर टेलरिङ ब्युटिसियन इन्टेरियर डिजाइन र ग्रीन सोल्युसन गरी 10 क्षेत्रमा तालिम दिइएको छ सो क्षेत्रका तालिमलाई थप विशिष्टीकृत गराउन 25 बढी पेसागत तालिम निर्धारण गरिएको छ श्रम बजारमा आवश्यक जनशक्तिबारे पर्याप्त अनुसन्धान गरी पेसागत तालिम निर्धारण गरिएको महानगरको दावी छ रोजगारदाताको माग अनुसारकै पाठ्यक्रम तयार गरिएको र तोकिएको तालिममा सहभागीको रुचि हेर्दा नयाँ क्षेत्रप्रति आकर्षण बढेको देखिन्छ नाम दर्ता गराएका मध्ये करिब आधाले सूचना प्रविधि तथा हस्पिटालिटी क्षेत्रमा बढी रुचि देखाएका छन् परम्परागत पेसा जस्तै डकर्मी प्लम्बर लगायतमा भने न्यून संख्याले फारम भरेका छन् महानगरको सामाजिक विकास विभागकी निमित्त प्रमुख विमला कोइराला भन्छन् ग्लोबलाइजेसनको युगमा आइटीको एकदमै धेरै अट्र्याक्सन रोजगारी पाउन सक्ने सम्भावनाहरू देखेर पनि होला उहाँहरू आएको अर्को हस्पिटालिटी सेक्टरमा पनि अहिले हामी रोजगारदातासँग छलफल गर्दा पनि यो सेक्टर चाहिँ अलिकति हाइली डिमान्ड क्षेत्र हो भन्नुभएको थियो उहाँहरूले पनि आवेदन हामी वैशाख मसान्तसम्म चाहिँ लिन्छौँ त्यसपछि पनि हामीले म्यानेज गर्दै जान सक्यौँ छिटो भने चाहिँ लिन्छौँ नभए एक हप्ता 10 दिनलाई हामीले म्यानेजमेन्टको लागि बन्द गर्ने कि भनेका छौँ त्यसपछि फेरि खुल्छ यो फर्म चाहिँ 3 वर्षसम्म बन्द हुँदैन 3 वर्षसम्म हामीले तालिम चाहिँ दिइरहने हो श्रम बजारमा जनशक्तिको माग रहे पनि सोही बमोजिम आपूर्ति हुन नसकेको नेपाली उद्योग व्यवसायीको गुनासो रहँदै आएको छ अब स्वदेशी जनशक्तिकै उपयोग हुने गरी सिपयुक्त जनशक्ति अभावको खाडल पूरा गर्न महानगरले ल्याएको योजनाप्रति उनीहरू समेत सकारात्मक बनेका छन् उद्योगी दिनेश श्रेष्ठ उद्योगिक व्यवसाय हिसाबमा यस्तो ट्रेनिङ कार्यक्रमहरू सबै क्षेत्रले गर्नु राम्रै हो तर त्यो ट्रेनिङले चाहिँ नि तात्विक रूपमा उत्पादनलाई चाहिँ नि सहयोगी हुनु पर्यो ती काम जुन ट्रेनिङ लिनेहरू पनि जबको लागि तयार हुनु पर्यो जब दिनको लागि र हामी दिन्छौँ भन्ने कुरा पनि हामी निजी क्षेत्रसँग पनि भयो भनेदेखि त जानेको मध्येबाट लिन पायो भने त हामीलाई त राम्रै कुरो हो काठमाडौँ महानगरले आफ्नै खर्चमा सुरु गरेको प्रयासले व्यावसायिक तालिम प्रदान गर्न स्थानीय तह उत्तरदायी बनाएको सन्देश दिन्छ व्यावसायिक तालिममा जोड दिइने भनेर नारा दिए पनि अन्य स्थानीय तहले यो क्षेत्रलाई आवश्यक रूपमा प्राथमिकतामा राखेको पाइँदैन त्यसो त महानगरले जुन लक्ष्यका साथ योजना अघि सारेको छ त्यसका लागि केही समय पर्खनै पर्छ दिनको संकेत बिहानीले गर्छ भने चाहिँ महानगरले युवालाई सिपयुक्त बनाई रोजगारीमा लगाउने विषयमा योजनाबद्ध रूपमा सुरु गरेको काम बारे भने चौतर्फी प्रशंसा भएको छ रेडियो कान्तिपुरका लागि रमेश दुलाल एमाले अध्यक्ष केपी शर्मा ओलीले 100 नोटमा नेपालको चुच्चे नक्सा छाप्ने निर्णय विरुद्ध विज्ञ सल्लाहकार ले अभिव्यक्ति दिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलसँग जवाफ माग गर्नुभएको छ राष्ट्रपतिका सल्लाहकार चिरञ्जीवी नेपालले नोटमा नक्सा छाप्ने निर्णयबारे विभिन्न सञ्चार माध्यममा दिएको प्रतिक्रियाप्रति संकेत गर्दै अध्यक्ष ओलीले पार्टीको संसदीय दलको बैठकमा यसबारे प्रतिवाद गर्न सांसदहरूलाई निर्देशन दिनुभयो नेपाल सरकारले घुमेको भूभाग समेटेर नक्सा जारी गरेको र त्यसलाई संविधानको अङ्ग बनाएपछि प्रयोगमा ल्याइएको ओलीको भनाइ थियो उहाँले त्यो नक्सा नेपालका रूपैयाँ र सिक्कामा छाप्नै पर्ने बताउनुभयो स्रोत नखुलेको 98 लाख रकमसहित दुईजनालाई प्रहरीले काठमाडौँबाट पक्राउ गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रूपन्देहीको सियारी गाउँपालिका साथका 28 वर्षीय समीर सुनार र सोही स्थानका 29 वर्षीय मिलान बिकलाई पक्राउ गरी आज सार्वजनिक गरेको हो उनीहरूको साथबाट नगद 98 लाख तथा 12-13-48-58 नम्बरको फोर्ड कम्पनीको एउटा गाडी समेत बरामद गरिएको प्रहरीले जनाएको छ प्रहरीका अनुसार 29 वर्षीय मिलान बिक यसअघि 2080 असोज 10 गते दोलखामा 11.5 केजी अवैध सुन पैठारीमा संलग्न भएको आरोपमा पक्राउपूर्जी जारी भएपछि फरार भएको पाइएको प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो दरबार मार्ग क्षेत्रमा 16 रकम गाडीमा लिएर हिँडेको अवस्थामा हिजो पक्राउ परेका उनीहरूलाई आज सार्वजनिक गरिएको हो उनीहरू पछिल्लो 2 वर्ष यता हुन्डी कारोबार लगायत विभिन्न आपराधिक कार्यमा संलग्न रहेको अनुसन्धानका क्रममा खुल्न आएको छ
भारतमा जारी लोकसभा निर्वाचनका कारण कैलालीको सीमा नाका बन्द भएको छ। भारतको उत्तर प्रदेशको राज्य खिरी जिल्लामा आगामी 31 गते हुने निर्वाचनका लागि आज साँझ 6 बजेदेखि सीमा नाका बन्द भएको स्थानीय प्रशासनले जनाएको छ। निर्वाचनको 72 घण्टा अघिदेखि निर्वाचन अवधिभर सीमा नाका बन्द गर्ने सुरक्षा समितिको निर्णय बमोजिम सीमा नाका बन्द हुने जिल्ला प्रशासन कार्यालयका प्रशासकीय अधिकृत शिवराज जोशीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल टेलिकमले जीएसएम सेलुलर मोबाइल सेवाको पुनः प्राप्त गरेको छ। अनुमति पत्र खारेज हुने अन्तिम दिन आज नियामक नेपाल दूरसञ्चार प्राधिकरणले नेपाल टेलिकमलाई पत्र पठाए 5 वर्षका लागि नयाँ अनुमति पत्र जारी भएको उल्लेख गरेको हो। हाललाई प्राधिकरणले 21 करोड रुपियाँ दस्तोरसहित लाइसेन्स उपलब्ध गराएको हो। नयाँ लाइसेन्सको अवधि दस्तोरका विषयमा नीतिगत अन्यल रहँदै आएकोमा प्राधिकरणले हाललाई 5 वर्षको अवधि र 21 करोड रुपियाँ दस्तोर कायम गरेको हो। मन्त्री परिषदको हिजो बसेको बैठकले नेपाल टेलिकमको सो अनुमति पत्रको 25 वर्ष अवधि आज सकिने भएकाले नयाँ लाइसेन्स दिन प्राधिकरणलाई निर्देशन दिएको थियो। नेपाल टेलिकमले 2056 वैशाख 29 गते जीएसएम सेलुलर मोबाइल सेवाको अनुमति पत्र लिएको थियो। नवलपरासीको पराची स्थित हुन्डाई एसेम्ब्लिङ प्लान्ट सञ्चालनमा आएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र हुन्डाई मोटर इण्डिया लिमिटेडका प्रबन्ध निर्देशक उनसु किमले प्लान्टको आज संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। कोरियाली कार निर्माता कम्पनी हुन्डाईको नेपाल स्थित आधिकारिक विक्रेताका रूपमा रहेको लक्ष्मी ग्रुपले आजैदेखि प्लान्ट सञ्चालनमा ल्याएको हो। ग्रुपले हुन्डाईको भेन्यू मोडलको कार सार्वजनिक गरेको छ। नवलपरासी पश्चिमको रामग्राम नगरपालिका 6 मा 10 बिगामा एसेम्ब्लिङ प्लान्ट बनाइएको हो। प्लान्टको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले उद्योगी व्यवसायी लगायत लगानीकर्ताको मनोबल उच्च राख्दै देशको आर्थिक रूपान्तरणमा गति दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। निजी क्षेत्रलाई विश्वासमा लिएर अर्थतन्त्र सुदृढीकरण गरिने बताउँदै लगानी सहजीकरण गर्न सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतीय सर्वोच्च अदालतले दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई जमानतमा रिहा गर्ने आदेश दिएको छ। मदिरा भ्रष्टाचार प्रकरणमा पक्राउ परेका मुख्यमन्त्री केजरीवाललाई आज सर्वोच्च अदालतले जुन 1 समयका लागि रिहा गर्न आदेश दिएको हो। भारतीय सर्वोच्च अदालतका न्यायाधीशद्वय सञ्जीव खन्ना र दीपाङ्कर दत्ताको इजलासले मुख्यमन्त्री केजरीवाललाई केही समयका लागि रिहा गर्ने आदेश दिएको हो। अगस्त 2022 दर्ता भएको मदिरा नीति मामिलामा प्रवर्तन निर्देशनालय ईडीले मुख्यमन्त्री केजरीवाललाई गत मार्च 21 गिरफ्तार गरेको थियो। अदालतले केजरीवालले जुन 1 समय लोकसभा चुनावको प्रचार प्रसार गर्न सक्ने पनि जनाएको छ। त्यस्तै मदिरा नीति मामिलामा केजरीवाललाई पक्राउ परेको घटनाको छिट्टै सुनवाई हुन सक्ने पनि अदालतले जनाएको छ। अदालतले मुद्दा दर्ता भएको 1.5 वर्षपछि केजरीवाललाई पक्राउ गर्नुबारे पनि प्रश्न उठाएको थियो। लोकसभा चुनावको मिति घोषणा हुने बित्तिकै केजरीवाललाई पक्राउ गरिनु राजनैतिक षड्यन्त्र भएको भन्दै विपक्षी दलहरूले आरोप लगाउँदै आएका छन्। लोकसभा चुनाव अन्तर्गत भारतमा सात चरणको मतदान भइरहेको छ। 3 चरणको मतदान भइसकेको छ। चुनावको नतिजा भने जुन 4 मा आउनेछ। संयुक्त राष्ट्रसङ्घीय प्यालेस्टाइनी सहायता एजेन्सीले इजरायलले आफ्नो मुख्यालयमा आगजनी गरेको आरोप लगाएका छन्। संयुक्त राष्ट्रसङ्घीय राहत तथा कार्य एजेन्सी युएनआरडब्ल्युएका प्रमुख इजरायलले पूर्वी जेरुसलम स्थित युएनडब्ल्युआरको मुख्यालयको कम्पाउन्ड बाहिर 2 पटक आगो लगाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युएनआरडब्ल्युएका कमिश्नर जनरल फिलिप लाजरेनीले त्यही घटना हुँदा युएनआरडब्ल्युए र संयुक्त राष्ट्रसङ्घका अन्य एजेन्सीका कर्मचारीहरू त्यहीँ उपस्थित भएको बताउनुभयो। उहाँले माइक्रो ब्लगिङ साइट एक्स ट्विटमा घटनाबारे उल्लेख गर्दै इजरायलको सो कदमको आलोचना समेत गर्नुभएको छ। कमिश्नर जनरल लाजरेनीले आगजनी हुँदा राष्ट्रसङ्घका कर्मचारीहरूमा कुनै हताहत नभएको स्पष्ट समेत पार्नुभयो। अब खेल प्रसङ्ग। अमेरिका र वेस्ट इन्डिजमा आगामी महिना हुने T20 विश्वकपको तयारीका लागि नेपाली टोलीले अभ्यास गर्ने स्थान र मैदानको टुङ्गो लागेको छ। केही दिन अघि अमेरिका पुगेको नेपाली टोली अहिले अभ्यासमा व्यस्त भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार नेपाली टोलीले विश्वकपका लागि हुने वार्म अप म्याच अघि 3 वटा अभ्यास खेल खेल्ने तालिका छ। जसअनुसार नेपाली टोलीले मे 14, 16 र 19 सेन्ट भिन्सेन्ट र विन्डवर्ड्सको संयुक्त टोलीसँग अभ्यास खेल खेल्ने तालिका छ। अहिले अमेरिकामा रहेको नेपाली टोली पर्सि मे 12 टापु राष्ट्र सेन्ट भिन्सेन्ट जानेछ। त्यहाँ 3 खेल खेले लगत्तै मे 19 अमेरिकाको हस्टन फिर्ता हुने तालिका छ। त्यहाँ पनि नेपाली टोलीले मे 21, 22 र 25 तारिकमा अभ्यास गर्नेछ। T20 विश्वकपका लागि घोषणा गरिएको टिममा नेपाल समूह डीमा छ। विश्वकपको पहिलो खेलमा नेपालले नेदरल्यान्डसँग पहिलो खेल खेल्नेछ। सो समूहमा दक्षिण अफ्रिका, बङ्गलादेश र श्रीलङ्का छन्। प्रत्येक समूहबाट शीर्ष 2 टोली शीर्ष 8 मा छनौट हुनेछन्। न्यूजील्याण्डका 37 वर्षीय क्रिकेटर कोलिन मुनरोले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्।
आगामी महिना हुने T20 विश्वकपका लागि घोषणा गरेको टिममा आफ्नो नाम समावेश नभएपछि उनले सन्यास लिएको हुन सक्ने क्रिक इन्फोले जनाएको छ। पछिल्लो केही वर्ष यता क्रिकेट बाहिर रहेका बायाँ हाते ब्याटर मुनरोले यसपटकको विश्वकपका लागि आफू तयार रहेको बताए पनि त्यसका लागि टिममा स्थान नभएको न्युजिल्यान्ड टिमका प्रशिक्षक ग्यारी स्टोर्डले बताइसकेका छन्। मुनरोले न्युजिल्यान्डका तर्फबाट 57 एक दिवसीय र 65 T20 म्याच खेलिसकेका छन्। मुनरोले इन्डियन प्रिमियर लिग आइपिएलका दिल्ली क्यापिटल्स, कोलकाता नाइट राइडर्स र मुम्बई इन्डियन्स क्लबबाट समेत खेलिसकेका छन्।